जय मसीह र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, आज म तपाईँहरूलाई बताउन चाहन्छु कि प्रभुले तपाईँको खाँचोहरू पुरा गर्नुहुनेछ। प्रिय विश्वासीहरू, याद राख्नुहोस् कि परमेश्वरलाई हाम्रो खाँचोहरू थाहा छ। र आजको यो साँझको प्रार्थनाको समयमा म तपाईँलाई परमेश्वरको वचनदेखि उत्साहित बनाउन चाहन्छु कि परमेश्वरले तपाईँको सबै खाँचोहरू जान्नुहुन्छ। जान्नु मात्र होइन, तर उहाँले तपाईँको खाँचोहरू पुरा गर्नुहुनेछ। यदि हामी हेऱ्यौँ भने, यदि कुनै बच्चाको आमा बुवा जब हुँदैनन्, जब कुनै बच्चाहरू अनाथ हुन्छन्, त्यो बच्चाहरूले आफ्नो सबै कामहरू आफै गर्नुपर्दछ। उनीहरू जीवनमा हरेक निर्णयहरू आफै गर्नुपर्छ। त्यस्ता बच्चाहरू कति पटक जीवनमा निराश हुन्छन्, दुखी हुन्छन्, चिन्तित हुन्छन्, किनभने उनीहरूको आमा बुवा अथवा सहायक हुँदैनन् जसले उनीहरूलाई जीवनमा अगाडि बढाएका हुन्, जसले उनीहरूको खाँचोहरू पुरा गर्दछन्। ती बच्चाहरू चिन्तित रहन्छन्, ती बच्चाहरूले आफ्नो सबै काम आफै गर्नुपर्दछ। तर यदि हामी हेऱ्यौँ भने, जसको आमा बुवा हुन्छन् ती बच्चाहरू दुखित हुँदैनन्, ती बच्चाहरू चिन्तित हुँदैनन्, ती बच्चाहरू आफ्नो आमा बुवामाथि भरोसा राख्छन्। उनीहरूलाई थाहा हुन्छ कि यदि हामीहरूलाई जीवनमा कुनै खाँचो पर्यो भने हाम्रो बुवा आमा हुनुहुन्छ जसले हाम्रो खाँचोहरू पुरा गर्नुहुन्छ, उहाँहरूले हाम्रो देखभाल गर्नुहुन्छ। ती बच्चाहरूलाई के खाने हो, के लगाउने हो, के गर्ने हो, कसरी आफ्नो पढाइ गर्ने हो, कसरी हाम्रो जीवनमा कुराहरू गर्ने हो भन्ने कुराको चिन्ता हुँदैन, किनभने उनीहरूलाई थाहा हुन्छ कि उनीहरूको रेखदेख गर्ने, उनीहरूको हेरचाह गर्ने आमा बुवा छन् जसले उनीहरूको सबै खाँचोहरू पुरा गर्दछन्। यो साँझको समयमा म तपाईँलाई बताउन चाहन्छु, हुनसक्छ तपाईँ आफ्नो जीवनमा चिन्तित हुनुहुन्छ, तपाईँले चिन्ता गर्नुभएको छ कसरी मेरो जीवनमा मेरो आवश्यकताहरू पुरा हुनेछ, कसरी मेरो जीवनमा यो काम हुनेछ। हुनसक्छ तपाईँ रोगमा हुनुहुन्छ अथवा तपाईँ ऋणमा हुनुहुन्छ, तपाईँको जीवनमा कति आवश्यकताहरू छन्, तपाईँ चिन्तित हुनुभएको छ कसरी यो पुरा हुन्छ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँ चिन्तित हुनुहुन्छ कसरी मेरो पढाइको लागि रुपियाँ पैसा जुट्नेछ, यदि तपाईँ बिजनेसम्यान हुनुहुन्छ भने कसरी मेरो आर्थिक कुरा मैले जुटाउने, तपाईँ जीवनमा चिन्तित हुनुहुन्छ। म तपाईँलाई यो साँझको समयमा बताउन चाहन्छु, चिन्तित नहुनुहोस् तर परमेश्वरमा भरोसा राख्नुहोस्, तपाईँको स्वर्गीय पिताले तपाईँको हेरचाह गर्नुहुनेछ। एउटा वचन हामी हेर्नेछौँ, मत्ती 6 अध्याय त्यसको 8 पद, र त्यहाँ यस प्रकारले लेखेको छ, यसकारण तिनीहरू जस्ता नहौ, किनभने तिमीहरूले उहाँसँग माग्नुभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। आमेन। प्रिय विश्वासीहरू, यहाँ वचनमा भनेको छ, यसकारण तिनीहरू जस्ता नहौ। को जस्तो नहौ भनेको छ? जसले परमेश्वरलाई चिनेका छैनन् तिनीहरू जस्तो नहौ, चिन्तित नहौ कसरी मेरो खाँचो पुरा हुनेछ, कसरी मेरो आवश्यकताहरू जुट्नेछ, कसरी म यो काम गर्नेछु, तिनीहरू जस्ता नहौ। र यहाँ वचनमा भनेको छ, किनभने तिमीहरूले उहाँसँग माग्नुभन्दा अघि, परमेश्वरसँग माग्नुभन्दा अघि परमेश्वरले हाम्रो खाँचोहरू बुझ्नुहुन्छ, किनभने उहाँ हाम्रो पिता हुनुहुन्छ। प्रिय विश्वासीहरू, याद राख्नुहोस्, परमेश्वर र हाम्रो सम्बन्ध एउटा बुवा र छोराको जस्तै छ। उहाँ हाम्रो स्वर्गीय पिता हुनुहुन्छ, हामीले माग्नुभन्दा अगाडि उहाँले हाम्रो खाँचोहरू बुझ्नुहुन्छ। यदि हामी हेऱ्यौँ भने, पिता को हो, पिताले के गर्छन्? पिताले पुत्रलाई प्रेम गर्दछन्। छोराछोरीको खाँचोहरू जे हुन्छ, उनीहरूको आवश्यकताहरू पिताले बुझ्दछन्। उनीहरूले माग्नुभन्दा अगाडि हरेक खाँचोहरू पुरा गर्दछन्। कुन स्कुलमा पढ्ने हो, के खाना खाने हो, कुन कुरा लगाउने हो, यो सबै खाँचोहरू एउटा पिताले पुरा गर्दछन्। प्रिय विश्वासीहरू, यदि संसारको पिताहरूले हाम्रो यति वास्ता गर्छन् भने याद गर्नुहोस् कि परमेश्वर तपाईँको स्वर्गीय पिता हुनुहुन्छ। र यहाँ बाइबलमा भनेको छ कि हामीले माग्नुभन्दा अगाडि उहाँले हाम्रो खाँचोहरू जान्नुहुन्छ। खाँचोहरू जान्ने मात्र होइन, त्यो खाँचोहरू
पुरा गर्नुहुन्छ। यो साँझको समयमा म तपाईँलाई उत्साहित बनाउन चाहन्छु। तपाईँ जीवनमा चिन्तित हुनुहुन्छ, यदि तपाईँ जवान हुनुहुन्छ भने कसरी मेरो विवाह हुनेछ? याद राख्नुहोस् कि स्वर्गीय पिता तपाईँको पिता हुनुहुन्छ, उहाँले तपाईँको खाँचो पुरा गर्नुहुन्छ, उहाँले तपाईँलाई ठिक समयमा तपाईँको जोडा जुटाउनुहुनेछ। तपाईँको जीवनमा कुनै पनि खाँचो छ त्यो स्वर्गीय पितालाई थाहा छ र उहाँले त्यो कुरा पुरा गर्नुहुनेछ। तपाईँले के गर्नुपर्छ? तपाईँ र मैले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हो कि त्यो पितामाथि भरोसा गर्ने, त्यो पितासँग एक हुने, पितासँग सम्बन्ध बलियो गराउने र पितासँग जोडिनु हाम्रो सबैभन्दा ठुलो जिम्मेवारी हो। जब तपाईँ उहाँसँग जोडिनुहुन्छ, परमेश्वरले तपाईँको हरेक खाँचोहरू पुरा गर्नुहुन्छ, तपाईँको वास्ता गर्नुहुन्छ, तपाईँको हेरचाह गर्नुहुन्छ। जसरी एउटा अनाथ बच्चाहरू दुखित चिन्तित हुन्छन्, उनीहरूको भरोसा हुँदैन, जीवनमा उनी दुखित हुन्छन्, तपाईँ तिनीहरू जस्तो नहुनुहोस् भनेर बाइबलमा भनेको छ। हामीहरू तिनीहरू जस्ता नहौँ, तर हामीहरूको पिता हुनुहुन्छ जो स्वर्गमा हुनुहुन्छ, उहाँले हाम्रो हरेक खाँचोहरू पुरा गर्नुहुनेछ। सो तपाईँ र मेरो जिम्मेवारी के हो? त्यो परमेश्वर पितासँग जोडिनु, उहाँसँग एक हुनु। यदि परमेश्वरको वचनमा हामी हेऱ्यौँ भने एउटा दृष्टान्त येशूले भन्नुभयो, दुईवटा छोराहरूको, उडन्त पुत्रको। एउटा छोरा जो पिताबाट अलग हुन्छ, पिताबाट टाढा जान्छ, ऊ पितासँग सम्बन्धमा जोडिँदैन, उसले सम्पत्तिहरू सबै कुरा उसले खर्च गर्छ। तर एक दिन त्यो पुत्रले भन्छ कि मेरो पिता हुनुहुन्छ जससँग सबै कुरा छ, मैले यहाँ दुःख पाइरहेको छु, म एक्लै छु, मेरो खाँचोहरू पुरा भएका छैनन्, मेरो आवश्यकताहरू पुरा भएका छैनन्, यहाँ म भोकै छु। र उसले पिता कहाँ फर्केर जाने निर्णय गर्दछ र ऊ आफ्नो पिता कहाँ फर्केर जाँदछ। उसले विचार गर्छ, सायद उसको बुवा रिसाउनु भएको होला, सायद उससँग चाहे क्रोधित हुनुहोला। तर जब ऊ फर्किँदै थियो र पिताले त्यो पुत्रलाई टाढैबाट देख्नुहुन्छ र त्यो पुत्रलाई अँगाल्नुहुन्छ, मही खानुहुन्छ र उसलाई फेरि आफ्नो अधिकार दिनुहुन्छ, माया गर्नुहुन्छ र उसको सबै खाँचोहरू पुरा गर्नुहुन्छ। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु, हुनसक्छ तपाईँ परमेश्वरबाट टाढा हुनुभएको होला, हुनसक्छ तपाईँ परमेश्वरको नजिक नआएको धेरै लामो समय भइसक्यो होला। म आज साँझ तपाईँलाई बताउँदैछु कि तपाईँको हरेक खाँचोहरू पुरा गर्नुहुनेछ, किनभने उहाँ तपाईँको पिता हुनुहुन्छ। तर तपाईँ परमेश्वर कहाँ फर्किन आवश्यक छ, तपाईँ उहाँसँग एक हुन आवश्यक छ। तपाईँ र मेरो ध्यान चाहिँ कसरी त्यो खाँचोहरू पुरा हुन्छ त्यो कुरामा हुनु हुँदैन, तर कसरी परमेश्वरसँग म एक हुन सक्छु, कसरी उहाँसँग जोडिन सक्छु। जब तपाईँले यो गर्नुहुनेछ, परमेश्वर पिताले त तपाईँले माग्नुभन्दा पहिलेबाट तपाईँको खाँचोहरू जान्नुहुन्छ र तपाईँलाई पुरा गर्नुहुन्छ। कतिजनाले विचार गर्नुहुन्छ, सायद परमेश्वर मसँग रिसाउनु भएको होला, मेरो जीवन परमेश्वरको वचन अनुसार छैन, म परमेश्वरबाट टाढा छु, तपाईँ यसरी अझै टाढा हुनुभएको होला। म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वर रिसाउनु भएको छैन, तर परमेश्वरले तपाईँलाई पर्खिरहनु भएको छ। तपाईँ परमेश्वरबाट टाढा हुनुहुन्छ, उहाँ रिसाउनुभन्दा पनि उहाँ दुखित हुनुहुन्छ, उहाँले पर्खिरहनु भएको छ तपाईँ कहिले उहाँसँग जोडिनुहुन्छ। आज साँझ म तपाईँलाई बताउँदैछु, परमेश्वर कहाँ फर्किनुहोस्। हुनसक्छ तपाईँ पापको जीवनमा हुनुहुन्छ, पश्चाताप माग्नुहोस्, परमेश्वरसँग पश्चाताप गर्नुहोस्, क्षमा माग्नुहोस् र फेरि तपाईँ परमेश्वरसँग एक हुनुहुनेछ। उहाँ तपाईँको स्वर्गीय पिता हुनुहुन्छ। यो साँझको समयमा म तपाईँलाई उत्साहित बनाउन चाहन्छु, तपाईँ र मेरो जीवनको हरेक खाँचोहरू परमेश्वर जान्नुहुन्छ र पुरा गर्नुहुनेछ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। यदि आशिष पाउनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, परमेश्वर मेरो पिता हुनुहुन्छ। घोषणा गर्नुहोस् यो वचनलाई र परमेश्वरले तपाईँलाई छुनुहुनेछ। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ। ये
घोषणा गर्दछु तपाईलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछु हाम्रो स्तुति महाराज गो घोषणा गर्दछु तपाईलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछु हाम्रो स्तुति महाराज गर्नु आउनुहोस् यो बेलामा हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँ कति भला हुनुहुन्छ, हामीसँग बोल्नुहुन्छ, वचनबाट बोल्नुहुन्छ। परमेश्वर, हामीलाई तपाईँले हरेक कुरा देखाउनुहुन्छ। परमप्रभु, तपाईँलाई धन्यवाद छ। हामी हार माने तापनि तपाईँले हामीसँग हार मान्नुहुन्न। तपाईँ कहिल्यै हार नमान्ने परमप्रभु हुनुहुन्छ। तपाईँले हामीलाई कहिल्यै छोड्नु हुँदैन। परमप्रभु परमेश्वर, यतिखेर म प्रार्थना गर्छु, जसको पनि टाउकोमा समस्याहरू छ, न्युरोलोजिकल समस्याहरू छ, औ यो बन्धनहरू आउने, अन्धकारको शक्तिहरूबाट आउने धेरै किसिमका बाधाहरू, विभिन्न किसिमका खराब कुराहरू, बाल बच्चालाई लिएर आउने विभिन्न किसिमका नराम्रा रोगहरू, परिस्थितिहरू, अब विभिन्न किसिमका खराब अन्धकारका शक्तिका बन्धनहरूलाई आज येशु ख्रिस्टको नाउँमा जाने आज्ञा गर्दछौँ। परमप्रभु परमेश्वर, तपाईँको छुटकाराको निम्ति घोषणा गर्दछु, तपाईँतिर आँखा लगाउने विश्वास गर्ने व्यक्तिलाई परमप्रभु तपाईँले हरेक कुरा सम्भव गराउनुहुन्छ। परमप्रभु, यतिखेर जसको पनि पेटमा समस्या छ, गर्भमा बच्चा भएका मानिसहरूको निम्ति यतिखेर प्रार्थना गर्छु, त्यो गर्भमा भएका बालकहरूलाई, शिशुहरूलाई परमप्रभु तपाईँले असल स्वास्थ्य दिनु, शिरको टुप्पोबाट पैतालाका नङसमै जति पनि अङ्ग प्रत्यङ्ग हुन्छ, हर अङ्ग प्रत्यङ्गलाई तपाईँले छुनुहोस्, सबल बनाउनुहोस्। परमप्रभु, त्यो बच्चामा कुनै पनि अन्धकारका शक्तिहरूले काम गर्न पाउने छैन। परमप्रभु, गर्भवती महिलाहरूलाई तपाईँले आशिष दिनुहोस्, उनीहरूको कोखलाई परमप्रभु तपाईँले अनुग्रह गर्नुहोस्, कोखभित्र भएको बालबच्चालाई तपाईँले परमप्रभु आशिष र अनुग्रह दिनुहोस्, असल स्वास्थ्य दिनुहोस्। अन्धकारको शक्ति, दुष्टका बन्धनहरूले हेर्न पाउने छैन। परमप्रभु, प्रार्थना गर्छु यतिखेर हरेक न्युरोलोजिकल इस्युजहरू जे पनि छन्, जस्ता पुनै तिनका नाम भए तापनि परमप्रभु परमेश्वर, तपाईँ ख्रिस्ट यीशुले चङ्गाई र अनुग्रह गरेर छुटकाराको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु, यतिखेर आँखामा समस्या भएका, कानमा समस्या भएका, नाकमा, घाँटीमा, इसोफिगसमा, जुन पनि ठाउँमा, लिभरमा, किडनीमा समस्या भएका व्यक्तिहरूको जीवनमा तपाईँको चङ्गाईको हात लगाउँदछौँ। कुनै पनि पाचन क्रियामा समस्या भएका, आन्द्रामा समस्या भएका, कोख बाँझो भएका, परमप्रभु थाइरोइडका समस्या, कोलेस्ट्रोल, ब्लड प्रेसर, सुगर जस्ता समस्या, आर्थराइटिस, नसा र हड्डीका समस्या भएका व्यक्तिहरूको लागि प्रार्थना गर्छु। पिता, तपाईँको चङ्गाई र तपाईँको अनुग्रह तपाईँले पठाउनु पिता,
परमप्रभु परमेश्वर तपाईँमा हरेक कुरा सम्भव छ। ख्रिस्ट येशु तपाईँले छोइदिनुहोस्। क्यान्सर, ब्रेन ह्यामरेज का समस्याहरू भएका औ परमप्रभु सबैतिरबाट औ प्रभु नकारात्मक रिपोर्टहरू आएका व्यक्तिहरूको जीवनमा तपाईँ येशु ख्रिस्टको अनुग्रह र चङ्गाई लगाउँदछौ। मानसिक समस्याले घेरिएका डिप्रेसन जस्ता रोगहरू, मानसिक समस्याबाट धेरै परिस्थितिबाट भएर गएका व्यक्तिहरू, मानसिक समस्याले विक्षिप्त भएर परमप्रभु बसेका व्यक्तिहरूको निम्ति यतिखेर प्रार्थना गर्छु। परमप्रभु परमेश्वर तपाईँको चङ्गाई लगाउनुहोस्। घर घडेरी नभएका, घर घडेरीको निम्ति प्रार्थना गर्नुभएको, व्यापारको लागि जसले प्रार्थना गर्दै हुनुहुन्छ भने उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। जसले पनि व्यापार सुरु गर्नुभएको छ उहाँहरूको व्यापारमा तपाईँले छोइदिनुहोस्। जागिर नभएका व्यक्तिहरूको निम्ति परमप्रभु म प्रार्थना गर्छु। प्रभु परमेश्वर तपाईँले अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्, तपाईँको चङ्गाई पठाउनुहोस्। विजयको घोषणा म दिँदछु, गर्दछु पिता। तपाईँ यीशु ख्रिस्टको चङ्गाई र छुटकारा पठाउँदछु पिता। यतिखेर प्रार्थना गर्छु जसको पनि जीवनमा तपाईँ ख्रिस्ट येशुको खाँचो छ, परमप्रभु तपाईँ येशुले छुनुहोस्। प्रार्थना गर्छु सम्बन्धमा गाह्रो भएका बुवा आमा, छोरा छोरी, दाजुभाइ, दिदीबहिनी, सम्बन्धमा खटास भएको व्यक्तिहरूमा तपाईँले अनुग्रह गर्नुहोस् पिता। जसलाई पनि आर्थराइटिसको समस्या छ, पाइल्सको समस्या छ, परमप्रभु पाचन क्रियामा समस्या छ, ग्यास्ट्राइटिसको समस्या छ, परमप्रभु तपाईँले छुनुहोस्। र आज जसको पनि यात्रा छ, परमप्रभु यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँले छुनुहोस्। राति निन्द्रा नलाग्ने, हताशपन, एङ्जाइटी, डर लाग्ने विभिन्न किसिमका खराब कुराबाट येशु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। मन्जु तमाङको लागि प्रार्थना गर्छु, मेघा सुनारको लागि प्रार्थना गर्छु पिता। उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। ग्लोरी जोशी, सुरेन्द्र कार्की, केडी लेप्चा, शान्ता मगर, राजीव गुरुङको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। केडी लेप्चाको श्रीमतीको लागि अनि छोराको लागि प्रार्थना गर्छु पिता। तपाईँले अनुग्रह गर्नुहोस्। सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको लागि अनि राजीव गुरुङको जुन पनि त्यो ठाडमा समस्या छ, यीशु प्रभु तपाईँले छोएर चङ्गाई दिनुहोस् पिता। म प्रार्थना गर्छु टिभी गुरुङको लागि, लालबहादुर नेपालीको लागि, रेणुका विश्वकर्मा, रेणुका छेत्री, प्रतिमा कृपा देउलाको लागि परमप्रभु तपाईँको चङ्गाई, तपाईँको छुटकारा र तपाईँको विजय पठाउनुहोस्। कृपा देउला को जीवनमा तपाईँको चङ्गाईको घोषणा गर्छु। केबी गुरुङको छोरी को लागि प्रार्थना गर्छु। समीक्षा गुरुङको लागि यतिखेर परमप्रभु परमेश्वर उनको मानसिक समस्यामा जे पनि छ मनस्थिति बिगार्ने, परमप्रभु परमेश्वर त्यो न्युरोन्सहरू, न्युरोलोजिकल कुराहरूलाई परमप्रभु परमेश्वर यीशु ख्रिस्टको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। प्रभु तपाईँले सुधार पठाउनुहोस्, विजय पठाउनुहोस्, छुटकारा पठाउनुहोस् पिता। प्रार्थना गर्छु शान्तवीर राईको लागि, डिप्रेसनको समस्या छ, प्रभु तपाईँले छुनुहोस्। इन्दु तमाङलाई नकारात्मक विचार आउने, यीशु प्रभुको नाउँमा गएको घोषणा गर्दछौँ। आशी परियारको लागि प्रार्थना गर्छु। सुमिना लिम्बूको लागि प्रार्थना गर्छु। निम्कित लेप्चा अनि एड्रेन लेप्चाको लागि प्रार्थना गर्छु। उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। बिना ठकुरी सेड्रिनाको लागि प्रार्थना गर्छु। त्यो सेड्रिनाको जीवनमा परमप्रभु उनलाई हल्न चल्न नदिने, बोल्न देख्न नदिने, जे पनि अन्धकारका बन्धनहरू छन्, जुन पनि इस्युजहरू छ, शरीरका समस्याहरू छ, परमप्रभु तपाईँले छुनुहोस् र चङ्गाई दिनुहोस्। प्रार्थना गर्छु लक्ष्मी छेत्रीको लागि, उहाँको स्वास्थ्यमा तपाईँको छुवाई लगाउँदछौ। अमृता विश्वङ्के, लाल प्रधान, कृष्ण बहादुर थापा, कृष्ण थापा, राजन पुनको लागि निरन्तर प्रार्थना गरेका छौँ। परमप्रभु तपाईँको चङ्गाई र अनुग्रहको लागि धन्यवाद। सुबा तमाङको लागि र उहाँको पुरै परिवारको लागि प्रार्थना गर्छु पिता, तपाईँले छुनुहोस्। विक्कीको लागि यतिखेर विशेष प्रार्थना गर्छौँ। किडनीमा समस्या भएको छ भनेर प्रार्थना माग्नुभएको छ। त्यो किडनीमा भएका जे पनि समस्या छन्, येशु ख्रिस्ट तपाईँको चङ्गाईको घोषणा म गर्दछु पिता। परमप्रभु जुन पनि कुरा औषधि उपचार जे पनि गर्दै हुनुहुन्छ त्यसमा तपाईँको छुवाई, अनुग्रह र अभिषेक पठाउनुहोस्। सरिता देवानको लागि प्रार्थना गर्छौँ, उहाँलाई तपाईँले छोएर चङ्गाई दिनुहोस्। सरस्वती चौधरीको लागि प्रार्थना गर्छौँ, उहाँको घाँटीमा समस्या छ,
तपाईँले छोएर चङ्गाइदिनुहोस्। यतिखेर प्रार्थना गर्छौँ जोय खुसी बस्यालको लागि, ज्योति बस्यालको लागि, इशान रुचालको लागि, अनि त्यसपछि राजन पुन अङ्कलको लागि। परमप्रभु तपाईँ ख्रिस्ट येशूको चङ्गाई, अनुग्रह र छुटकारा उहाँहरूको जीवनमा तपाईँले हरेक कुराबाट सम्भव बनाउनु भएकोलाई धन्यवाद छ। ख्रिस्ट येशू तपाईँ महिमाका योग्य परमप्रभु हुनुहुन्छ, तपाईँ आदरका योग्य परमप्रभुलाई धन्यवाद छ। हामीले हरेक पटक गरेको प्रार्थनालाई सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।